सर, यहाँले टप नेपाल टिममा स्वागत छ। धन्यवाद छ। अहिले थबाङमा हुनुहुन्छ, रोल्पाको मात्रै होइन मुलुककै एउटा ऐतिहासिक भूमि थबाङमा हुनुहुन्छ होइन। सर्वप्रथम यो थबाङमा तपाईँलाई कस्तो लागिरहेछ? विशेष गरिकन थबाङ एउटा ऐतिहासिक भूमि हो, विशेष गरिकन हामी मगरहरूले यो थबाङलाई हाम्रो मगरात भूमि अर्थात् मगरहरूको थाकथलो भएको भूमि, मगरहरूको बृहत बस्ती भएको भूमि भनेर चिन्दछौँ। तसर्थ यहाँ आउँदाखेरि मलाई छुट्टै एउटा यहाँको मगरहरू र अन्य ठाउँको मगरहरूमा चाहिँ केही भिन्नता छ, किनभने एउटा कुरा यहाँको भाषामा भिन्नता छ, किनभने यहाँको भाषा भनेको 18 मगरात अर्थात् खाम भाषा हो भनेदेखि यहाँको रहनसहन यो यहाँको रहनसहन भाषाको हिसाबले पनि फरक भएको पाएको छु मैले। यति बेला तपाईँहरू होइन देशैभरिका विद्यार्थीका नेताहरू रोल्पाको थबाङमा हुनुहुन्छ, नेपाल मगर विद्यार्थी सङ्घको केन्द्रीय कमिटीको दोस्रो बैठकको लागि भन्दै यहाँसम्म आइपुग्नु भएको छ होइन। अलिकति हामीलाई उत्सुकताको विषय पनि हो, तपाईँहरूले यो रोल्पाको थबाङ नै किन रोज्नुभयो आफ्नो बैठकको लागि? एउटा कुरा कस्तो रह्यो भन्नुहुन्छ भने थबाङ मैले अघि नै तपाईँलाई भने यो एउटा मगरहरूको ऐतिहासिक भूमि हो अर्थात् मगरात भूमि हो। हामी बैठक हामी घुम्ती बैठक गर्छौँ, घुम्ती बैठक गर्ने क्रममा हामीले मगरहरू को बसोबास, मगरहरूको भूगोल, मगरहरूको वेशभूषा सँग परिचित हुने गरी त्यहाँको चाहिँ हरेक रीतिरिवाज, त्यहाँको चालचलन, त्यहाँको परम्परा, त्यहाँको हरेक परम्परा सिक्ने गरी त्यहाँको चाहिँ परम्परासँग साटासाट गर्ने गरी हामी चाहिँ अन्य ठाउँको चाहिँ परम्परा रीतिरिवाज र यहाँको परम्परा जान्नको निमित्त पनि हामी चाहिँ यसरी घुम्ती बैठकहरू बस्ने गर्छौँ। र अर्को कुरा के रह्यो भन्नुहुन्छ भने थबाङ भनेको एउटा ऐतिहासिक एउटा जनयुद्धको उद्गम स्थल पनि हो र यो उद्गम स्थलमा यहाँ गरेका योजनाहरू, यहाँ गरेका निर्णयहरू, यहाँ गरेका बैठकहरू, यो बैठकले गरेका निर्णयहरूले साँच्चिकै राज्य सत्ता कब्जा गर्ने खालको भएको हुनाले हामी पनि हाम्रो चाहिँ भावी कार्ययोजना मगर विद्यार्थी सङ्गठनलाई साँच्चिकै हामी पनि यसरी नै एउटा चाहिँ अग्रगामी विकासको तर्फ अथवा अग्रगामी विकासतिर चाहिँ लान सकिन्छ अथवा चाहिँ क्रान्तिकारी परिवर्तन गर्न सकिन्छ भन्ने हेतुले हामी चाहिँ यो थबाङ गाउँ नै रोजेका हौँ। तपाईँले सुन्ने गरेको थबाङ र अहिले आएर आज आफैले प्रत्यक्ष आफूले भोग्दै गर्दाको थबाङ या आफूले देख्दै गर्दाको थबाङमा के चाहिँ भिन्नता पाउनुभयो? मैले सोचेको थिएँ थबाङ भनेको धेरै चाहिँ विकट, यहाँको चाहिँ मानिसहरू साँच्चिकै चाहिँ विभिन्न उत्पीडन पीडा अभावहरूमा चाहिँ बाँचिरहेको मैले महसुस गरेको थिएँ। साँच्चिकै यहाँ आउन पनि भौगोलिक हिसाबले चाहिँ साँच्चिकै कष्टकर होला, यहाँको चाहिँ वस्तुस्थिति साँच्चिकै त्यो हिसाबको चाहिँ होला भन्ने सोचेको थिएँ। तर साँच्चिकै आउँदाखेरि भूगोलको हिसाबले चाहिँ केही बाटोहरू अप्ठ्यारा त भयो, तर चाहिँ यहाँ आउँदाखेरि यहाँका चाहिँ बस्तीहरू, यहाँका चाहिँ जुन सौहार्दताहरू, एक आपसमा मिलेर बसेका बस्तीहरू देख्दा साँच्चिकै मगरहरू पनि एक आपसमा मिलेर बस्दो रहेछ नि त, अथवा चाहिँ सँगै आफूलाई दुःख पर्दा अरूले सहयोग गर्ने होइन त्यस्तो खालको चाहिँ एउटा चाहिँ बसाइ चाहिँ हुँदो रहेछ मगरहरूको भन्ने खालको मैले पाएँ। अहिले चाहिँ नेपाल मगर विद्यार्थी सङ्घको दोस्रो केन्द्रीय कमिटीको बैठक सम्पन्न गरिसक्नु भएको छ होइन, समग्रमा तपाईँहरूको बैठक या बसाइ कस्तो रह्यो विद्यार्थी सङ्घको? विद्यार्थी सङ्घको बैठक साँच्चिकै हामी आफ्नै घरमा बसे जस्तो, आफ्नै चाहिँ परिवारमा बसे जस्तो, आफ्नै आमाले आफ्नो दाजुभाइ दिदीबहिनीहरूले पकाएर दिए जस्तो एकदम सौहार्दताका साथ हामी चाहिँ बस्यौँ, हाम्रो बसाइ रह्यो र हामी यो ठाउँलाई यो हामीलाई जसले चाहिँ हामीलाई चाहिँ व्यवस्थापनमा सहयोग गर्नुभयो उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। थबाङको यो तपाईँहरूको बसाइले नेपाल मगर विद्यार्थी सङ्घको इतिहासमा केही त्यस्ता ऐतिहासिक निर्णयहरू पनि भए? हामीले राम्रा निर्णयहरू गरेका छौँ, यो थबाङबाट हामीले केही सन्देश दिनुपर्छ भन्ने नै हो हाम्रो पनि, किनभने
यो ऐतिहासिक भूमि हो, ऐतिहासिक भूमिबाट हामीले केही महत्त्वपूर्ण निर्णय गरेर जाँदैछौँ। जस्तै हामीले चाहिँ अब आउने राष्ट्रिय विस्तारित भेला, अनि अब आउने चाहिँ हाम्रो चाहिँ रजत जयन्ती, नेपाल मगर विद्यार्थी सङ्घ अब 25 वर्ष पार गर्दैछ, त्यो रजत जयन्ती का विविध विषयहरूमा चाहिँ हामीले छलफल गऱ्यौँ र त्यो निर्णय गरिसकेका छौँ। र हामी यो रजत जयन्तीको सन्दर्भमा विभिन्न कार्यक्रमहरू बनाएका छौँ। अब हामीले हाम्रो विद्यार्थी सङ्गठनलाई अब आर्थिक रूपले पनि कसरी चाहिँ सबल बनाउनुपर्छ भन्ने खालको चाहिँ विभिन्न चाहिँ गहन छलफल गऱ्यौँ र आर्थिक हिसाबले पनि अब मगर विद्यार्थीलाई अगाडि बढाउनुपर्छ र त्यसको लागि हामीले अब अग्रजहरूसँग बसेर, बुद्धिजीवीहरूसँग बसेर छलफल गर्छौँ र हामी दीर्घकालीन आर्थिक योजना बनाउने पक्षमा पनि छौँ। अन्तिममा तपाईँ थबाङमा हुनुहुन्छ होइन, थबाङको भूमिमा उभिएर हाम्रो दर्शक मार्फत, हाम्रो मिडिया मार्फत अन्तिममा केही भन्नुहुन्छ? यो टप नेपाल टिभी जजसले चाहिँ हेरिराख्नु भएको छ, उहाँलाई म के सन्देश दिन चाहन्छु भने म एउटा कहिले पनि नआएको मानिस थबाङमा आएर धेरै अनुभूति गर्ने मौका मिल्यो। यहाँको बस्ती, यहाँको चाहिँ हावापानी, यहाँको चाहिँ प्राकृतिक सौन्दर्यता होइन, हिजो चाहिँ हामी चाहिँ हिउँ खेल्नसम्म एउटा चाहिँ सौहार्दता मिल्यो, हिउँ खेलेर पनि हामी रमाइलो गऱ्यौँ। यस्ता खालको एउटा चाहिँ यो ठाउँलाई चाहिँ पर्यटकीय रूपले चाहिँ विकास गर्नुपर्छ र आम नेपाली दाजुभाइ दिदी बहिनीहरू र विदेशीहरूलाई पनि यस ठाउँमा चाहिँ पर्यटकीय हिसाबले चाहिँ विकास गर्ने र उहाँहरूलाई पनि म यस ठाउँमा एकपटक घुम्न आउनको निमित्त आह्वान गर्न चाहन्छु। धन्यवाद तपाईँलाई। धन्यवाद सर, यहाँलाई टप नेपाल टिममा स्वागत छ। धेरै धेरै धन्यवाद। अहिले तपाईँ थबाङमा हुनुहुन्छ है, रोल्पाको थबाङमा हुनुहुन्छ, थबाङमा आइपुग्दै गर्दाखेरि तपाईँले अहिले चाहिँ कस्तो लागिरहेछ यो थबाङको माहौल, थबाङको बसाइ समग्रमा भनिदिनुहोस् न? वास्तवमा यो थबाङ हामीले सोचेको रोल्पा, थबाङ यो पक्कै पनि मगरहरूको बसाइ भएको ठाउँ होइन, ऐतिहासिक भूमि, राजनीतिक थाथलो भएको ठाउँ, यो हिसाबले पनि यो निकै महत्त्वपूर्ण छ र यो ठाउँमा आइराख्दाखेरि मलाई पक्कै पनि गर्व महसुस भएको छ। किनभने यो भूमिमा आउँदाखेरि मैले इतिहासका कुराहरू, इतिहासमा भएका कुराहरूलाई सम्झिराखेको छु, त्यही इतिहासबाट हामीले केही कुरा सिक्दै मगर विद्यार्थी सङ्घमा, त्यसै गरी मगर सामुदायिक हिसाबले चाहिँ हामी अगाडि बढ्ने एउटा प्रेरणा, थप उत्साह चाहिँ मैले पाइराखेको छु र यहाँको बसाइ पक्कै पनि आनन्दमय छ होइन। यो गाउँ, यो ठाउँ हेरिराख्दाखेरि निकै महत्त्वपूर्ण, सँगसँगै आफूले पनि धेरै सिक्ने पर्ने कुराहरू पनि रहेछन् भन्ने पनि लागेको छ र यो बस्तीहरू सँगसँगै बसाइ एकदमै रमाइलो, एकदमै महत्त्वपूर्ण लागेको छ र हामीले नेपाल मगर विद्यार्थी सङ्घ केन्द्र समितिको दोस्रो पूर्ण बैठक यो थबाङ रोल्पामा गर्दै गर्दाखेरि पक्कै पनि अन्य ठाउँभन्दा यो ठाउँमा हामीले बैठक गर्दाखेरि छुट्टै भिन्न किसिमको महसुस चाहिँ मैले गरिरहेको छु। एकदम आफूले आफूलाई चाहिँ महासचिव भएको हैसियतले यो सङ्गठनको बैठक यहाँ राख्दै गर्दाखेरि निकै महत्त्वपूर्ण राखेको छ, निकै चाहिँ महत्त्वपूर्ण निर्णयहरू पनि हामीले गरिराखेका छौँ र यसलाई चाहिँ कार्यान्वयन गर्ने पक्षमा यहाँका कुराहरू धेरै सिक्ने, सँगसँगै अब त्यसलाई कार्यान्वयन पक्षमा लैजाने र यहाँको समग्र बसाइ, यहाँको चाहिँ समग्र माहौल एकदमै उत्साहित, एकदमै रमाइलो लागेको छ। आज चाहिँ नेपाल मगर विद्यार्थी सङ्घको केन्द्रीय कमिटीको दोस्रो बैठक सम्पन्न भएको छ होइन, यो थबाङको बसाइले, यो थबाङको ऐतिहासिक बसाइले मगर विद्यार्थी सङ्घको त्यो इतिहासमा केही त्यस्ता नयाँ ऐतिहासिक केही निर्णयहरू पनि छ? हजुर, हामीले पक्कै पनि महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। विगतमा मगर विद्यार्थी सङ्घ कुन स्थितिबाट गुज्रिरहेको छ भन्ने कुराहरू हामीले छर्लङ्ग चाहिँ केलाउँदै, अब विगतमा भएका कमी कमजोरीहरूलाई सुधार्दै मगर विद्यार्थीले पक्कै पनि साँच्चैकै यो राजनैतिक होइन कि आफ्नो जातिगत संस्थाको रूपमा स्थापित गर्ने र विशुद्ध राजनीतिकभन्दा पनि जाति विशेष रूपमा चाहिँ राजनीतिबाट पनि माथि उठेर हामीले विशेष गरी मगर जाति, यो पिछडिएको वर्ग, हिजो राज्य सत्ताबाट अपलेट भएको चाहिँ जाति, यो मगर जातिले पनि धेरै कुराहरू गर्न सक्छ। सँगसँगै मगर जागरण अभियान, मगर विद्यार्थीहरूको चाहिँ जागरण अभियान, यो एउटा चाहिँ मुद्दा मगर विद्यार्थी सङ्घले विगत लामो समयदेखि चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढाइरहेको छ। हाम्रा चाहिँ इतिहासमा मगर विद्यार्थीको नेतृत्व गर्ने होइन समग्र महानुभावहरूलाई हामीले सम्झँदै उहाँहरूले गर्न नसकेका कामहरू मगर विद्यार्थी सङ्घमा अबको नेतृत्व हामी जो छौँ हामीले चाहिँ निरन्तर अगाडि बढाउने प्रयास गरिरहेका छौँ र यो महत्त्वपूर्ण निर्णय गर्दै गर्दा हामीले अब मगर विद्यार्थी सङ्घ पक्कै पनि स्थापना भएको, विधिवत रूपमा स्थापना भएको 25 वर्ष पुगेको छ। यो अवसरमा हामीले रजत जयन्ती विशेष कार्यक्रमहरू अब देशव्यापी सञ्चालन गर्ने एउटा महत्त्वपूर्ण योजना चाहिँ बनाएका छौँ। अन्य गतिविधिहरू मगर विद्यार्थी सङ्घले विगतका वर्षहरूमा जो गर्दै आइरहेको छ ती नियमित गतिविधिहरू सँगसँगै अन्य अब मगर विद्यार्थी
प्रशिक्षण बनाउने कुराहरू, मगर विद्यार्थीलाई चाहिँ कमसेकम राजनीतिक चेतना दिने कुराहरू, सामाजिक चेतना दिने कुराहरूमा चाहिँ हामी विशेष महत्त्वका साथ चाहिँ अगाडि बढिरहेका छौँ। त्यो अहिले ठ्याक्कै भन्दाखेरि यो रजत जयन्ती विशेषमा महत्त्वपूर्ण विधाहरूमा धेरै कुराहरू चाहिँ हामी छलफल गरेका छौँ, निर्णय गरेका छौँ। त्यही रजत जयन्ती विशेष हामीले चाहिँ स्मारिका प्रकाशन गर्ने पनि तयारी गरेका छौँ। एउटा महत्त्वपूर्ण विषय छ, जुन स्मारिकामा हामीले विगत 25 वर्षभन्दा लामो मगर इतिहास, मगर सङ्घ संस्था, मगर विद्यार्थीले गरेका चाहिँ महत्त्वपूर्ण गतिविधिहरू सबै लिपिबद्ध भएर स्मारिका पनि प्रकाशन गर्ने लगायत अन्य महत्त्वपूर्ण छलफल रजत जयन्ती विशेष हामीले गर्दैछौँ। यो एउटा महत्त्वपूर्ण निर्णय हामीले यहाँ थबाङ रोल्पामा दोस्रो पूर्ण बैठक गर्दै गर्दाखेरि हामीले यो गरेका छौँ।